चालु आब्दी योजनाको सुरुवात कुन देशबाट भएको भने पनि नर्वेबाट भन्ने है 1890 अब तपाईलाई यो अवधारणा चाहिँ नर्वेबाट अनि यसको सुरुवात कुन देशबाट भन्छ सुरुवात कुन देशबाट हो रुसबाट है अवधारणा 90 नर्वे हेर्नु है अवधारणा 1890 मा नर्वेबाट र यसको सुरुवात भनेको रुस तपाईलाई सोध्ने क्वेशन नै यही हो अब यो रुसबाट सुरुवात भएको यसको अवधारणा नर्वेबाट र यसको सुरुवात हुँदै गर्दा पहिलो पटक सुरुवात भएको योजनाको नाम के हो भन्छ पाप्तिलेका सन 1928 मा पाप्तिलेका नामक नामबाट सुरु भएको है पाप्तिलेका 1928 मा 1928 मा पाप्तिलेका नामबाट चाहिँ रुसमा सञ्चालित भएको यो तीनटा कुरा भने मैले अवधारणा नर्वेबाट सुरुवात रुसबाट पहिलो पटक कहिले भन्यो भने 1928 मा 1928 मा पाप्तिलेका नामबाट चाहिँ सञ्चालित अनि नेपालमा राणाकालमा जुद्ध शमशेरले पहिलो पटक कहिले भन्यो भने जुद्ध शमशेरले 20 वर्ष योजना खासै यो नसोध्ला अब तपाईहरुलाई क्वेशन सोध्ने भनेको यो क्वेशन हो नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भयो भन्छ विक्रम सम्वत 2013 बाट नेपालमा चालु आब्दिक योजनाको सुरुवात कहिलेबाट यो क्वेशन एकदम इम्पोर्टेन्ट छ अस्ति राष्ट्र बैंकलाई सोधेको क्वेशन नै यही हो राष्ट्र बैंकलाई क्वेशन के सोध्यो भने नेपालमा चालु आब्दिक योजनाको सुरुवात कहिलेबाट भयो भन्छ चालु आब्दिक योजनाको सुरुवात भएको कहिलेबाट विक्रम सम्वत 2013 बाट है क्वेशन यो इम्पोर्टेन्ट छ अनि यो नेपालमा चालु आर्थिक योजनाको सुरुवात हुँदा प्रधानमन्त्री को थिए भन्छ प्रधानमन्त्री को टंकप्रसाद आचार्य टंकप्रसाद आचार्यको पालामा टंकप्रसाद आचार्यको पालामा विक्रम सम्वत 2013 देखि नेपालमा योजनाबद्ध विकास सुरुवात भएको यो क्वेशन इम्पोर्टेन्ट छ मैले नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको विक्रम सम्वत 2013 बाट अनि कसको पालामा भन्यो भने टंकप्रसाद आचार्यको पालामा अहिलेसम्म नेपालमा कतिवटा योजनाहरू है नेपालमा अहिलेसम्म कतिवटा योजनाहरू चाहिँ कार्यान्वयन भइसकेका छन् भन्यो भने नेपालमा अहिलेसम्म 14 योजनाहरू कार्यान्वयन भइसकेका छन् त्यो योजना अब तपाईँलाई लाग्दो होला सरले योजना त पढाइराख्नु भएको छ तर योजनाको परिभाषै भन्नु भएन ठिक छ हामीले तपाईँलाई सहजीकरण नै गर्ने हो त्यसको विषयमा तपाईँहरू चिन्ता नगर्नुहोस् है मटेरियलको सम्बन्धमा भिडियोको सम्बन्धमा हामीले कुनै पनि कन्जुसाई गर्दैनौँ त्यो कन्जुसाई गर्ने कुरा पनि रहेन तपाईँहरूको भविष्यसँग जोडिएको कुरा हो नि त यो है ल अब यसमा अहिलेसम्म कतिवटा योजनाहरू चाहिँ तपाईँको कार्यान्वयन भइसकेको छ अहिलेसम्म कतिवटा हेर्नुहोस् है अहिलेसम्म कतिवटा योजना कार्यान्वयन भएको भन्यो भने 14 मैले अहिले तपाईँलाई जोड्दै थिएँ योजना भनेको के हो भनेर योजना भनेको कुनै पनि निश्चित समय अवधिमा होइन 3 वर्षमा हो कि 5 वर्षमा हो कि हेर्नुहोस् है कुनै पनि निश्चित समयावधिमा कुनै पनि योजना अथवा आयोजनाको सम्पन्न गर्नको लागि होइन सम्पन्न गर्नको लागि आवश्यक योजना आवश्यक नीति योजना अनि तपाईँको बजेट स्रोत साधन लगायत सम्पूर्ण कुराहरूको समष्टिगत स्वरूप नै के हो त योजना हो योजना भनेको रोड म्याप हो खाका हो कुनै पनि योजना अथवा आयोजना सम्पन्न गर्नको लागि हेर्नुहोस् है आवश्यक पर्ने स्रोत साधन होला आवश्यक पर्ने बजेट होला आवश्यक पर्ने जनशक्ति होला कति समय अवधिमा सम्पन्न गर्ने भन्ने कुरा होला यी सम्पूर्ण कुराहरूको समष्टिगत रूप नै के हो त योजना हो भनेर भन्नु नेपालमा अहिलेसम्म भनेको यसरी हेर्दै गर्दा नेपालमा अहिलेसम्म कतिवटा योजना कार्यान्वयन भइसकेका छन् भन्यो भने 14 योजनाहरूको कार्यान्वयन भइसकेका छन् त्यो 14 योजनाहरू चाहिँ कुनै पञ्चवर्षीय हुन्छ कुनै के हुन्छ त्रिवर्षीय हुन्छ है कुनै पञ्चवर्षीय हुन्छ कुनै के हुन्छ त्रिवर्षीय हुन्छ त्रिवर्षीय भनेको 3 वर्षको लागि पञ्चवर्षीय भनेको 5 वर्षको लागि भनेको देशले आवश्यकता हेरेर कुनै योजनाहरू 3 वर्षको लागि बनाउँछ त्रिवर्षीय भने कुनै योजनाहरू 5 वर्षको लागि बनाउँछ पञ्चवर्षीय भनेपछि अहिले कार्यान्वयन भइसकेको योजनाहरू 14 भने अहिले कार्यान्वयनमा रहेको योजना चालु आवधिक योजना भनेको चाहिँ कुन त 15 योजना हो भनेको अहिले भन्नुभएको थियो नि चालु भनेको के भने चालु भनेको अहिले चलिरहेको अहिले कार्यान्वयनमा रहेको योजना कुन हो भन्यो भने 15 योजना हो अब यो तपाईँलाई क्वेसन कहिलेकाहीँ सिम्पल सोध्छ हेर्नुहोस् त हामीले चालु भनेको अहिले हो अहिले कार्यान्वयनमा रहेको योजना त्यो अहिले कार्यान्वयनमा रहेको योजनाको आधार वर्ष कुन हो भन्छ 76-77 एकदम ध्यान दिनु होला है चालु आर्थिक योजनाको हेर्नुहोस् है चालु भनेको अहिले भनेको चालु आवधिक योजनाको आधार वर्ष कुन हो भन्छौँ हामीले आधार वर्ष भनेको 76-77 र 5 वर्षीय योजना हुँदै गर्दा यो कहिलेसम्म एक्सटेन्ड हुन्छ भन्ने कुरा हो यो लम्बिने भनेको तपाईँको 2080-81 भनेको 5 वर्षको ड्युरेसन हो नि त
त्यो 5 वर्षको ड्युरेसन भएको कारणले गर्दा आधार वर्ष 76-77 कहिले सम्म भन्छ कहिले सम्म भन्यो भने कहिले सम्म अन्त्य हुन्छ भन्यो भने 80-81 सम्म अन्त्य हुन्छ यो कुरा ध्यान दिनु होला अब अहिले सम्म कार्यान्वयनमा रहेको त्रिवर्षीय योजना हेर्नुस् है 14 वटा योजनाहरू कार्यान्वयन भइसक्दाखेरि त्रिवर्षीय योजना कतिवटा छ त्रिवर्षीय योजना कतिवटा भन्यो भने 5 वटा कुन कुन चाहिँ त्रिवर्षीय योजना हुन् भन्यो भने दोस्रो 11औं 12औं 13 र 14 सम्झिनै सजिलो रहेछ हेर्नु त 11 12 13 14 अनि बाँकी रह्यो के 2 दोस्रो 11औं 12औं 13 र 14 त्रिवर्षीय योजना भनेको 3 वर्षको लागि बनाएको योजना भने बाँकी रहेको तपाईको कतिवटा रहे त 9 वटा बाँकी रहेको 9 वटा चाहिँ हाम्रो के हो त पञ्चवर्षीय योजना हो बाँकी रहेको 9 वटा के हुन्छ पञ्चवर्षीय योजना अब हामीले ख्याल गर्नु है मैले अहिले सम्म भनेको फेरि पनि मैले तपाईलाई दोहोर्याएर भने अहिले कार्यान्वयनमा रहेको योजना कतिऔं योजना हो भने 15औं योजना भन्ने 15औं योजना है 14 वटा कार्यान्वयन भइसकेका छन् 15 योजना कार्यान्वयनको चरणमा छ हैन त यो भइसकेपछि त्रिवर्षीय योजना कुन-कुन हो भन्छ दोस्रो 11औं 12औं 13औं 14औं 5 वटा बाँकी रहेको सबै कति वटा पञ्चवर्षीय योजना 9 वटा है अब कहिलेकाहीँ यस्तो ड्युरेसन पनि आउँछ साथीहरू हामीले प्लान होलिडे भन्छ तपाईलाई सोधिन्छ प्लान होलिडे भनेको के हो भन्यो भने योजनाविहीन वर्ष हो प्लान होलिडे भनेको योजनाविहीन वर्ष हो योजनाविहीन भनेको विभिन्न राजनीतिक कारण होला हैन विभिन्न देशको संकटको अवस्था होला विभिन्न कारणको अवस्थामा योजना नभएको योजना नबनेको योजना भ्याकुम रहेको अवस्थालाई हामी के भन्छौ प्लान होलिडे भन्छौ है ख्याल गर्नु होला तपाईलाई के भनेर एग्जाममा सोध्ने हो भने प्लान होलिडे भनेको के हो भन्छ प्लान होलिडे भनेको योजनाविहीन वर्ष हो योजनाविहीन भनेको के हो भन्ने लाग्छ भने योजना नभएको वर्षलाई हामी के भन्छौ योजनाविहीन वर्ष भन्छौ अब नेपालमा त्यस्तो त्यो योजनाविहीन वर्ष चाहिँ कति पटक भयो भने नि 2 पटक है एउटा विक्रम सम्बत 2018 सालमा है अर्को नेपालमा के हो त भन्दा 2047 आर्थिक वर्ष 47-48 48-49 यसरी नेपालमा कति पटक चाहिँ योजनाविहीन वर्षहरू भए भने भने नेपालमा कति पटक योजनाविहीन वर्षहरू भए 2 पटक है तपाईलाई लाग्छ सर फेरि यो योजनाविहीन भने के हो भने भने योजना नबनेको अवस्था योजना खाली भएको अवस्था है योजना नरहेको अवस्थालाई हामी के भन्छौ योजनाविहीन वर्ष भन्छौ अब नेपालमा अब यो बीचमा अरु के पनि नहेरे हुन्छ म तपाईलाई के पनि हेर्नु भनेर भन्दिन अहिले सम्म मैले तपाईलाई तपाईहरुको असिस्टेन्टले मैले जुन कुरा अहिले जति रेड कलरमा हाइलाइट गरे यो कुरा नै तपाईहरुको लागि इम्पोर्टेन्ट हो भन्दा यसको अवधारणा नर्वेबाट यसको सुरुवात रुसबाट 1928मा पाप तिलेका नामबाट हैन अनि 20 वर्ष तपाईको यो सुरुवात हो नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको विक्रम सम्बत 2013बाट कसको पालामा भन्यो भने टंकप्रसाद आचार्यको पालामा चालु 15 योजना कति हो भन्यो भने 15 भन्दै हैन कतिवटा योजना कार्यान्वयन भइसकेका छन् भन्यो भने कतिवटा 14 वटा योजना छन् र तिनीहरू मध्ये अब हामीले बुझ्नुपर्ने कुरा के हो भने प्लान होलिडे भनेको योजनाविहीन वर्ष हो है अनि कति पटक भन्यो नि 2 पटक कुन-कुन हो भन्यो भने एउटा 2018 अर्को 47 देखि 48 अर्को 48 देखि 49 है यो कुरा ख्याल गर्नु होला अरु यो 20 मा तपाईहरुले नहेर्दा पनि हुन्छ अलिकति तपाईलाई हेर्नु भनेको यो क्वेशन चाहिँ पोसिबल हुन्छ नेपालको कतिऔं योजनाको उद्देश्य चाहिँ एउटा एकमात्र गरिबी निवारण गर्नु एकमात्र उद्देश्य हो भन्यो भने नवौं र दशौं नवौं र दशौं योजनाको सर्वोपरि उद्देश्य नवौं र दशौं योजनाको है नवौं र दशौं योजनाको सर्वोपरि उद्देश्य के हो भन्यो भने गरिबी निवारण भन्ने यो भयो अरु परेन अब तपाईहरुले सिलेबसले के भनेको छ चालू आर्थिक योजना भनेको छ अहिले सम्म हामीले के हेर्यौं त योजनाको ब्याकग्राउन्ड हेर्यौं है भाइ बहिनीहरु अब हामीले के हेर्दै छौं त अब चालू आर्थिक योजना हेर्छौं हेर्नुस् है चालू आर्थिक योजना हेर्छौं मैले पढाउँदाखेरि जुन कुरा हाइलाइट गरेको छु त्यो हाइलाइट गरिदिएको नोट नै पठाइदिएको छु अब तपाईहरुको यो सबै सिलेबस राखेर 2-4 दिनमा बुक पनि आउँछ अनि बुक पनि लिएर पढ्नु होला एकदम फाइन छ मटेरियलहरु है सजिलो हुन्छ तपाईहरुले पढ्नको लागि मैले अब यसमा अब हामीले यसमा कुरा गर्नुपर्ने के हो त भन्दा 15 वर्षीय योजना अब तपाईहरुलाई सिलेबसले तोकेको के हो भने 15 वर्षीय चालू आर्थिक योजना भन्छ चालू आर्थिक योजना भनेको 15 वर्षीय योजना हो 15 योजना हो चालू आर्थिक योजना भनेको 15 योजना हो तपाईहरुलाई
तपाईहरुले यसमा के कुरा पनि सोच्छ भने यसमा हेर्नु होला चालू 15 योजनाको आधार वर्ष कुन हो अघि नै भनेको छु सिम्पल क्वेशन कार्ड छ तपाईलाई 75 76 भन्छ 77 78 भन्छ 74 75 भन्छ यसरी झुक्याउँछ त्यो झुक्यायो भने तपाईले के कुरा ख्याल गर्नु पर्यो भने चालू आवधिक योजनाको 15 योजना कुन हो चालू आवधिक योजनाको आधार वर्ष 76 77 र कहिले सम्म अन्त्य हुन्छ भन्यो भने 80 81 मा के हुन्छ अन्त्य हुन्छ है यो कुरा ख्याल गर्ने अनि एउटा मात्र सोच के हो भन्छ तपाईलाई ठ्याक्कै यो चालू आवधिक योजनाबाट एउटा क्वेशन आउने हो त्यो पेरिफेरीमा रहेर मैले यति कभर अप गरे भने क्वेशन फस्छ भन्ने हिसाबले पढ्ने हो र अरु अनावश्यक कुरामा डिल गर्नु आवश्यक छैन सोच के हो भन्छ यो इम्पोर्टेन्ट छ सोच भनेको समृद्ध नेपाल सुखी नेपाली हेर्नुस् त सोच के हो समृद्ध नेपाल सुखी नेपाली यानि र के भनेको छ भने भाइबहिनीहरु कसरी झुक्याउँछ भने समृद्ध नेपाली सुखी नेपाल भनेर झुक्याउँछ ओके है अब यसमा ख्याल गर्नुस् है समृद्ध नेपाल सुखी नेपालीमा हेर्नुस् त समृद्ध नेपाल सुखी नेपाली भनेको छ यो समृद्ध नेपाल सुखी नेपालीमा हेर्नुस् त मैले कहाँनिरबाट झुक्याउँछु म तपाईँहरूलाई फेरि पनि दोहोऱ्याउँछु यो समृद्ध नेपालको ठाउँमा के भन्छ भने समृद्ध नेपाली भन्छ नेपालको ठाउँमा के भन्छ नेपाली भन्छ अनि सुखी नेपालीको ठाउँमा के भन्छ सुखी नेपाल भनेर झुक्छ त्यो भएर यसमा तपाईँहरू एकदम चनाखो हुनुपर्छ भन्न खोजेको कुरा के हो भने सोच भनेपछि समृद्ध नेपाल सुखी नेपाली नेपाल नेपाल चाहिँ के हो समृद्ध हो सुखी चाहिँ को हो नेपाली हो यसो हामीले माइन्ड लगायौँ भने पनि यो कुरालाई डिल गर्न सक्छौँ कि समृद्ध भनेर चाहिँ नेपाल सुखी भनेर चाहिँ के नेपाली अब यो समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्नको लागि है यो सोच हासिल गर्नको लागि कतिवटा लक्ष्यहरू निर्धारण गरेको छ भन्छ समृद्ध नेपाल सुखी नेपालीको यो दीर्घकालीन सोच हो तपाईँलाई क्वेसन के भनेर सोध्छ भने 15 योजनाको दीर्घकालीन सोच के हो भन्यो भने समृद्ध नेपाल सुखी नेपाली भन्ने अब त्यो समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्नको लागि कतिवटा लक्ष्यहरू निर्धारण गरिएको छ ल भन्नुहोस् त कतिवटा लक्ष्यहरू निर्धारण गरिएको छ एनीबडी प्लिज कतिवटा लक्ष्यहरू निर्धारण गरिएको छ अब यहाँनिर यो समाऊ भनेको छ हेर्नुहोस् त मैले तपाईँलाई क्वेसन के सोचेको छु भने समृद्ध नेपाल सुखी नेपाली अन्तर्गत यो दीर्घकालीन लक्ष्य हासिल गर्नको लागि दीर्घकालीन सोच हासिल गर्नको लागि कतिवटा लक्ष्यहरू निर्धारण गरिएको छ ल भन्नुहोस् कतिवटा लक्ष्यहरू निर्धारण गरिएको छ कमन गाइज तपाईँलाई मैले मटेरियल देखाएर नै तपाईँलाई क्वेसन सोधिरहेको छु समृद्ध नेपाल सुखी नेपालीको सोच हासिल गर्नको लागि कतिवटा लक्ष्यहरू निर्धारण गरिएको छ यो समृद्ध नेपाल हेर्नुहोस् है सूचकहरू भन्छ यो सूचकहरू कतिवटा लक्ष्यहरू निर्धारण गरिएको छ भने 10 गुड कतिवटा 4 + 6 = 10 हेर्नुहोस् त यो कोलाउमा राखिएको छ सोच भन्यो भने यो हो त्यो सोच नै के हो लक्ष्य हो त्यो लक्ष्यलाई हासिल गर्नको लागि कतिवटा सूचकहरू कतिवटा लक्ष्यहरू निर्धारण गरिएको छ भन्यो भने 10 भन्ने है के भन्ने 10 भन्ने अब हेर्नुहोस् त समृद्धि अन्तर्गत कति भन्यो भने समृद्धि अन्तर्गत 4 सुख अन्तर्गत कति 6 6 4 कति 10 है क्वेसन के सोधाएको थिए 15 योजनाको समृद्ध नेपाल सुखी नेपालीको सोच हासिल गर्नको लागि कतिवटा लक्ष्यहरू हासिल गरिएको छ भन्यो भने कतिवटा लक्ष्यहरू 10 लक्ष्यहरू हासिल गरिएको छ अब तपाईँलाई अर्को क्वेसनको प्याटर्न यसमा के रहन्छ भने समृद्धि अन्तर्गत कतिवटा लक्ष्यहरूको निर्धारण गरिएको छ समृद्धि अन्तर्गत भनेर स्पेसिफिकली तोक्यो ल भन्नुहोस् त कतिवटा हो समृद्धि अन्तर्गत भनेर स्पेसिफिकली तोक्यो भने कतिवटा भयो 4 यसरी स्पेसिफिकली तोक्न सक्छ कि त्यो भन्यो भने 4 फाइन भने सुख अन्तर्गत भन्यो भने कतिवटा सुख अन्तर्गत भन्यो भने कतिवटा 6 होइन त सुख अन्तर्गत भन्यो भने 6 सुख अन्तर्गत भन्यो भने 6 अब हेर्ने कहिलेकाहीँ तपाईँलाई यो जिगज्याग गरिदिन्छ साथीहरू के भनेर जिगज्याग गर्छ भने समृद्धि अन्तर्गत होइन समृद्धि अन्तर्गत पर्ने तलका मध्ये लक्ष्य कुन हो कुन होइन भन्छ हेर्नु है समृद्धि अन्तर्गत पर्ने तलका मध्ये लक्ष्य कुन हो कुन होइन भन्छ त्यही भएर यो समृद्धि अन्तर्गत पर्ने लक्ष्य सम्झिनको लागि तपाईँ कुन प्याटर्नमा जानुपर्छ समा उ भन्ने प्याटर्नमा जानुपर्छ समृद्धि अन्तर्गतको लक्ष्य निर्धारण गर्नको लागि तपाईँ कुन प्याटर्नमा जाने समा उ स्क्वायर हेर्नुहोस् है तलका मध्ये समृद्धि अन्तर्गतको लक्ष्य कुन हो कुन होइन भन्छ त्यही भएर के भन्ने यी
समाव अन्तर्गत एक दुई तीन चार भन्ने सर्वसुलभ आधुनिक पूर्वाधार र सघन अन्तराबद्धता मानव पुँजीको निर्माण र सम्भावनाको पूर्ण उपयोग उच्च र दिगो उत्पादन र उत्पादकत्व उच्च र समतामूलक राष्ट्रिय आय है समाउ अन्तर्गत भनेको समृद्धि अन्तर्गत पर्ने राष्ट्रिय लक्ष्य कुन हो कुन होइन भन्छ समाउ स्क्वायर स भनेको सर्वसुलभ आधुनिक पूर्वाधार र सघन अन्तराबद्धता मानव पुँजीको निर्माण र सम्भावनाको पूर्ण उपयोग होइन उ भनेको उच्च दिगो र उत्पादन र उत्पादकत्व चारमा उच्च र समतामूलक राष्ट्रिय आय अब अर्को कुरा रह्यो सुख सुख भनेको पम शून्य सोस ससुरा हेर्नुहोस् त परिष्कृत तथा मर्यादित जीवन परिष्कृत तथा मर्यादित जीवन सुरक्षित र सभ्य तथा न्यायपूर्ण समाज स्वस्थ र सन्तुलित वातावरण सुशासन सबल लोकतन्त्र राष्ट्रिय एकता सुरक्षा र सम्मान यहाँ फर्मुला के छ भने यसमा पम शून्य सोस ससुरा भन्ने पम शून्य सोस ससुरा यो मानव पुँजीको निर्माण यस ठिक छ तपाईँलाई यो के हो भनेर जस्तै सर्वसुलभ आधुनिक पूर्वाधार र सघन अन्तराबद्धता भनेको के हो भनेर क्वेसन सोध्दैन हेर्नुहोस् है हामीले जे के पढ्दै गर्दा क्वेसन नसुत्ने कुरामा अनावश्यक कुरामा बहकिनु परेन मात्र कुरा तलका भनेको समृद्धि अन्तर्गत पर्ने लक्ष्य कुन हो सुख अन्तर्गत पर्ने लक्ष्य कुन हो र जम्मा लक्ष्यहरू कतिवटा छ भने 10 भन्ने कुरा सकिहाल्यो है तपाईँहरू एकदम ज्ञानी हुनुहुन्छ कुरा बुझिसक्नु भएको छ अब यो भएपछि अब यो भइसकेपछि अब हामी केमा आउनु पर्यो भने यसका उद्देश्यहरू छन् हेर्नुहोस् त उद्देश्यहरू कतिवटा छ भने 3 अब तपाईँलाई यो उद्देश्य तलका मध्ये उद्देश्य कुन हो भनेर सोध्दैन नपढ्नुहोस् मात्र उद्देश्य के भनेर सम्झिने 3 भन्ने किनभने हामीले कहिलेकाहीँ पढ्न नजानेर पनि धेरै अनावश्यक कुरामा पढिराखेका हुन्छौँ अनि पछाडि पढ्छौँ है त्यही भएर उद्देश्य के हो भनेर घोक्नतर्फ नलाग्नुहोस् उद्देश्य कतिवटा भन्यो भने 3 सक्यो अब 15 योजनाको त्यो 15 योजनाको समृद्ध नेपाल र सुखी नेपालीको त्रिकालीन सोच हासिल गर्नको लागि कतिवटा रणनीतिहरूको तय गरिएको छ भनेर क्वेसन सोधेको छ कतिवटा रणनीतिहरू हो ल भन्नुहोस् त कतिवटा रणनीतिहरू भने 8 रणनीतिहरू है तपाईँलाई यदि त्यो पढ्न मन लाग्यो भने रणनीतिहरू तलका मध्ये रणनीतिहरू कुन कुन हो कुन कुन होइन भन्ने क्वेसन लाग्यो भने फर्मुला के हो तिसु आउ पुग प्रास तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता आन्तरिक तथा अन्तर्देशीय अन्तराबद्धता दिगो सहरबस्ती विकास उत्पादन र उत्पादकत्व अभिवृद्धि पूर्ण दिगो र उत्पादन सामाजिक सुरक्षा र संरक्षण गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाजको निर्माण होइन प्राकृतिक स्रोतको संरक्षण परिचालन र उत्थानशीलताको विकास सार्वजनिक सेवाको सुदृढीकरण प्रादेशिक सन्तुलन राष्ट्रिय एकताको के गर्ने सम्वर्धन गर्ने है मात्र अब तपाईँहरूलाई यसमा बुझ्नुपर्ने कुरा फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर स्ट्रेस गरेँ क्वेसन सोध्ने के हो कतिवटा रणनीति भनेर क्वेसन सोध्ने हो कतिवटा रणनीति भन्यो भने 8 रणनीति यति भए पुग्छ अब तपाईँहरू केमा आउने भने यसबाट अब सुन्नुहोस् है म मुख्य मुख्य कुरा भन्छु सबै कुरा नहेर्नु होला ल यो 15 रणनीतिमा यो हेर्नुहोस् त थर्ड बुलेटको फर्स्ट बुलेट नोट्समा हेर्नु फर्स्ट बुलेट पनि छोडिदिनु सेकेन्ड बुलेट पनि छोडिदिनु अब तपाईँहरूले सिधै फोकस गर्ने भनेको थर्ड बुलेटमा 15 योजनाले नेपाललाई कहिलेसम्म मध्यम आय भएको मुलुकमा स्तरोन्नति गर्ने लक्ष्य राखेको छ भन्छ कहिले रणनीति भने के हो गोल होइन रणनीति भनेको कुनै पनि लक्ष्य हासिल गर्नको लागि अवलम्बन गरिने औजारहरू हो टुल्सहरू हो पोस्ट त्यो गोल छ त्यो गोल हासिल गर्नको लागि तपाईँले अवलम्बन गर्ने टुल्सहरू होइन स्ट्राटेजीहरू रणनीतिहरू भनेको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्नको लागि अवलम्बन गरिने टुल्सहरू होइन औजारहरू उपायहरूलाई हामी के भन्छौँ रणनीति भन्छौँ त्यो रणनीति कतिवटा छ अरे रणनीति कतिवटा छ अरे भन्नुहोस् त कतिवटा 8 अब भित्रबाट तपाईँलाई क्वेसन सोद्धा नेपालले विक्रमसम्म 2087सम्ममा मध्यम आय भएको मुलुकमा के हुने स्तरोन्नति हुने है तपाईँलाई विक्रम क्वेसन सोधेको छ यो नेपाल 15 योजनाले कहिलेसम्म नेपाललाई मध्यम आय भएको होइन मिडल इन्कम स्टेट भन्छ मध्यम आय भएको भनेको सनमा सोध्यो भने 2030 विक्रम सम्बतमा सोध्यो भने 2087 यो कुरा ख्याल गर्ने है यो क्वेसन अलिक इम्पोर्टेन्ट छ है सनमा सोध्यो भने 2030 विक्रम सम्बतमा सोध्यो भने 2087 अब अति कम विकसित मुलुकबाट विकसनमित मुलुकमा स्तरोन्नति हुने ख्याल गर्नुहोस् त
अति कम विकासशील मुलुकबाट विकास उन्मुख मुलुकमा स्तरोन्नति हुने लक्ष्य कहिलेसम्म राखिएको छ भने 2079 सम्म अति कम विकसित मुलुकबाट फेरि पनि दोहोऱ्याए मैले अति कम विकसित मुलुकबाट विकास उन्मुख मुलुकमा स्तरोन्नति हुने 2079 सम्म मध्यमा आय भएको मुलुकमा स्तरोन्नति हुने 2087 यानकि सन् कहिले 2030 सम्म है अब तपाईलाई सोध्छ नेपालले 15 योजनाको अन्त्य चाहिँ कहिले हुन्छ रे साथीहरू 15 योजनाको अन्त्य भन्यो भने 80-81 दीर्घकालीन सोच भन्यो भने कति 2100 फेरि सन होइन नि 2100 सन होइन है 2100 2100 के हो विक्रम सम्वत विक्रम सम्वत 2100 सम्ममा नेपालले दीर्घकालीन सोच हासिल गर्ने के गरेको छ टार्गेट राखेको छ यो कुरा ख्याल गर्ने यो 2100 भन्ने ख्याल गर्ने अरु बीचमा छोड दिने अब आउने तपाईलाई अब यो 15 योजनाबाट केही लक्ष्यहरू सोध्छ है क्वेशन के भनेर सोध्छ भने चालु 15 योजनाको सुरुवातमा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत भनेको यो आधार वर्ष भनेको 75 76 77 है आधार वर्ष भनेको के हो त तपाईको 76 77 आधार वर्ष 76 77 यो 15 योजनाको सुरुवातमा यो क्वेशन इम्पोर्टेन्ट छ है 15 योजनाको सुरुवात अथवा 15 योजनाको आधार वर्षमा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत पुग्ने लक्ष्य राखेको थियो भन्यो नि 6.8 प्रतिशत कति 6.8 अब 15 योजनाको अन्त्य भने कति हो 80-81 त्यो 80-81 सम्म नेपालले 80-81 सम्म नेपालले चाहिँ कति प्रतिशत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ भन्यो नि 10.3 तपाईलाई सोध्ने क्वेशन यही हो है एउटा 6.8 अर्को कति एउटा 6.8 अर्को कति 10.3 6.8 र 10.3 आधार वर्षमा कति 6.8 आधार वर्षमा 6.8 है अनि 15 योजनाको अन्त्यमा कति त 10.3 है 10.3 अब तपाईलाई दीर्घकालीन सोच भन्छ दीर्घकालीन सोच भने कहिले सम्म रे भाइबहिनीहरु दीर्घकालीन सोच भने कहिले सम्म रे 2100 गुड दीर्घकालीन सोच भनेको 2100 अनि त्यो 2100 सम्ममा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हासिल गर्ने भन्छ त्यो भने चाहिँ 10.5 है यो अर्को कोलममा राखिएको छ दीर्घकालीन सोच भनेको 2100 सम्ममा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हासिल हुने लक्ष्य राखेको छ भन्यो भने कति भन्ने 10.5 भन्ने यो एउटा कोलमलाई ध्यान दिने अनि अर्को कोलम यो प्रति व्यक्ति कुल राष्ट्रिय आय भन्छ टोटल नेशनल इन्कम कुल राष्ट्रिय आय भन्यो नि 1047 अनि तपाईको 15 योजनाको अन्त्यसम्ममा कति भन्यो नि 1595 1047 र कति 1595 यो भइसकेपछि अब तपाईहरु अर्को केमा आउने भने यो बीचमा छोडेर अर्को कुरा के हेर्नुस् भने यो दुईटा हेर्ने यो डेटा हेर्ने है यो सबै हेर्नु पर्दैन तपाईले एउटा पोसिबल क्वेशन विद्युतमा पहुँच हेर्ने अर्को इन्टरनेटमा पहुँच परिवार परिवार हेर्ने है अनि त्यसपछि आएर यो मानव विकास सूचकांक अहिले सन् 2022 मा नेपालको एचडीआई मा नेपाल कति स्थानमा हो भन्नुस् त एचडीआई ह्युमन डेभलपमेन्ट इन्डेक्स मा नेपाल कति स्थानमा छ एचडीआई मा 143 औं 104 होइन 143 औं 143 है नेपाल कति स्थानमा भन्यो भने 143 औं स्थानमा छ हो 143 औं राइट हैन है अब त्यो नेपाली एचडीआई मा चाहिँ कति प्रतिशत भन्यो भने यो अंक एउटा आधार वर्षमा 579 अन्त 0.624 यो ख्याल गर्ने अनि तपाईको आधारभूत खाने पानी पुगेको जनसंख्या भनेको छ 89% र 99% यसलाई ध्यान दिनु भयो भने हुन्छ है यो डाटालाई यो हेर्ने है अनि तपाईको यो 87 हेर्ने 89 हेर्ने 2100 हेर्ने रणनीति 8 वटा भन्ने उद्देश्य 3 टा भन्ने यो समृद्ध नेपाल र सुखी नेपाली कुन-कुन हो भन्ने कुरा हेर्ने हैन अनि यो माथि रेड कलर राखेको यो हेर्नु म यो हाइलाइट गरेकै तपाईलाई पठाइदिन्छु है यो भएपछि अब तपाईहरु एकदम ज्ञानी भाइबहिनीहरुलाई यो परिमाणात्मक लक्ष्य यो भइसक्यो है अब तपाईहरुले रणनीति भन्ने आइसक्यो योजना तर्जुमाको यो तपाईलाई सफल बनाउने उपायहरु यो नहेर्नु होला यो चाहिँ तपाईलाई केमा सोध्ने हो त यो उसमा भनेको लेख्ने पेपरमा सोध्ने हो तपाईले यो लेख्ने पेपरमा यो पढ्नु पर्दैन मात्र तपाईलाई अब्जेक्टिभ पॉइंट अफ व्यू बाट मात्र हेर्ने हो यो भयो भने हामीले योजना भन्ने टपिकको सक्यौ